सेकेन्ड अर्डर कार्निभोर। कार्निभोर त सेकेन्ड हो नि, फेरि कार्निभोर अघि पहिलो भएको थियो, अब सेकेन्ड कार्निभोर त टप अर्डर हो यिनीहरू चाहिँ। फेरि यहाँ एउटा क्वेसन यस्तो आउन सक्छ, यो सेकेन्ड अर्डर भने मैले सेकेन्डरी कन्ज्युमर, यो एनिमल प्यारासाइट तिमी झुकिने ठाउँ भनेर मैले सिकाइदिएँ क्वेसन। यस, अरू त तिमीले जान्छौ नि त, यो त कुन पर्छ, जसले खान्छ फक्सहरू भयो, ज्याकलहरू भयो हैन। त्यसपछि आउँछ टर्सरी। टर्सरी भनेको टप अर्डर। त्यो टप अर्डर के हो? कार्निभोर्सको सेकेन्ड हो। कार्निभोर अघि फर्स्ट थियो, तर अर्डरमा चाहिँ यिनीहरू त टप अर्डर हो नि त, प्राइमेरी सेकेन्ड टर्सरीमा चाहिँ। यहाँनिर एउटा क्वेसन के बन्छ कि व्हिच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रु भन्ने क्वेसन बन्छ। त्यो यो स्टेटमेन्ट जान्नु पर्यो। अल द प्रिडेटर्स आर कार्निभोर्स बट अल द कार्निभोर्स आर नट प्रिडेटर भन्ने। प्रिडेसन भनेको झम्टेर खाने, मारेर खाने हो। मार्छ किन? मासु खानलाई। जति पनि प्रिडेसन गर्छन् सबै कार्निभोर्स हुन्। मारेर मात्रै मजा लिने भन्ने हुन्न। हेर, मारेर चाहिँ खानु पर्यो नि त, खासी के हुन्छ त्यो त कार्निभोर्सको मासु खाने हो भनेपछि अल द प्रिडेटर्स आर कार्निभोर्स। तर सबै मासु खानेले मार्छन् जरुरी छैन। जस्तै मैले मासु खान्छु, अहिले चाहिँ मारे हैन, मतलब अरू पनि इक्जाम्पल छन् नि हाम्रो इन्भाइरोमेन्टमा, हो त्यस्तो भन्न खोजेको के। त्यो भएर सबै मासु खानेले चाहिँ प्रिडेसन गर्छन्, झम्टेर मार्छन् त्यस्तो छैन, अरूले मारेको पनि खान सक्छन्, त्यस्तो भनेको है। अल द प्रिडेटर्स आर कार्निभोर्स बट अल द कार्निभोर्स आर नट प्रिडेटर्स। अब यहाँ हेर, यो डिकम्पोजर्स और रिड्यूसर और सैप्रोट्रॉप्स और ऑस्मोट्रॉप्स और मिनरलाइजर और स्कैवेंजर और ट्रांसफॉर्मर। हेर न, अचम्म मान्छ तिमीले, नाम अनेक छ, नाम अनेक काम एक, त्यस्तो हो डिकम्पोजर्सहरु। नाम सबै जान्नु नि, यो फरक फरक नामबाट सोध्छ क्वेसन कहिलेकाहीँ। डिकम्पोजर्स, रिड्यूसर, सैप्रोट्रॉप्स, ऑस्मोट्रॉप्स, मिनरलाइजर, स्कैवेंजर सबैले के गर्छ? कम्प्लेक्स मटेरियललाई सिम्पलमा टुकार्छ। एउटा सानो आइडिया लगाऊ, इन्भाइरोमेन्टको इक्विलिब्रियम हुन्छ नि, इक्विलिब्रियम, इन्भाइरोमेन्टको इक्विलिब्रियम मेन्टेन गर्ने कसले? तिमीले, हामीले, सबैले, मतलब अल प्रोड्युसर्स, कन्ज्युमर, डिकम्पोजर सबैले मेन्टेन गर्छन् इक्विलिब्रियम। तर इन्भाइरोमेन्टको इक्विलिब्रियम रिस्टोर गर्ने, रिसाइक्लिङ गर्ने त्यो कसले गर्छ? रिड्युसर्सले अथवा डिकम्पोजर्सले गर्थे। नझुकिनु, अगेन इन्भाइरोमेन्ट, अगेन के थियो एक्चुअली? इन्भाइरोमेन्टल इक्विलिब्रियम इज मेन्टेन बाई अल हो, सबैले मेन्टेन गर्ने हो। तर रिस्टोर गर्ने कसले? डिकम्पोजर्स हो। माइक्रो कन्ज्युमर, नाम अनेक छ यसको, माइक्रो कन्ज्युमर, स्क्याभेन्जर, रिड्युसर, यिनीहरूको काम के रहेछ? रिसाइक्लिङमा हेल्प गर्ने हो। मेनली चाहिँ ब्याक्टेरिया र फन्जाई हो। ब्याक्टेरिया एन्ड फन्जाई आर द मेन डिकम्पोजर्स इन आवर इकोसिस्टम। त्यसमा पनि बेस्ट अझ ब्याक्टेरियाहरू है मेन चाहिँ। तल दिएको क्वेसनको एन्सर भन्नुस् त। भल्चर इज बेस्ट डिफाइन एज, भल्चर के होला? टर्सरी कन्ज्युमर हो कि, स्क्याभेन्जर हो कि, प्रिडेटर हो कि, अल पनि छ नि एन्सर। सुन, भल्चरले प्रिडेसन गर्दैन, भल्चरले अरूले मारेको खान्छ है। त्यही भएर के हुन्छ एक्चुअली? भल्चरले प्रिडेसन गर्दैन, मरेको मात्रै खान्छ। मरेको खाने के हो? स्क्याभेन्जर हो है, स्क्याभेन्जर। बेस्ट डिफाइन के हो? स्क्याभेन्जर हो। तिमीहरू यस्तो सुनेका छौ? हेलो प्याराहरू, सुने हो यस्तो भल्चर रेस्टुरेन्ट सुनेका छौ? कोही गएको छौ भल्चर रेस्टुरेन्ट? यस्तो नेपालमा 4-5 वटा जिल्लामा छ, जस्तै दाङ जिल्लामा छ, कास्कीमा छ, नवलपरासीमा छ। यो अहिले चाहिँ विश्वभरि भल्चरहरू इन्डेन्जर्ड भइरहेछ क्या। त्यो इन्डेन्जर भल्चरले जोगाउने सानो प्रयास हो भल्चर रेस्टुरेन्ट।
फेरि नझुकिनु भल्चर रेस्टुरेन्ट भने तिमी हामी जाने खाने होइन, एउटा हामीले गाउँघरको मरेको चिजहरू लगेर राखिदिन्छ एक ठाउँमा, भल्चर आएर आफ्नो आइटम बनाउँछ, खान्छ, जान्छ। द्याट इज भल्चर रेस्टुरेन्ट। नयाँ कन्सेप्ट हो, द्याट इज भल्चरहरू जोगाउनको लागि है, त्यस्तो हो। बुझ्यो? नाउ फुड चेन। फुड चेन के हो? फुड चेन खाने र खुवाइने प्रोसेस हो। खाने र खुवाइदाखेरि के हुन्छ? पहिलो क्वेसन त्यही आउँछ जाँचमा, द्याट इज ट्रान्सफर अफ द इनर्जी हुन्छ है। ट्रान्सफर अफ इनर्जी कहाँबाट हुन्छ भन्ने क्वेसन आउँछ, द्याट इज फुड चेनबाट, थ्रो फुड चेन। फुड चेनबाट के हुन्छ? द्याट इज ट्रान्सफर अफ द इनर्जी हुन्छ। फुड चेन के हुन्छ? 3 प्रकारको छ। एउटा हुन्छ ग्रेजिङ प्रिडेटरी फुड चेन। सुन यहाँ, ग्रेजिङ फुड चेन भनेको कस्तो? घाँस हुनु पर्यो ग्रेज गर्नलाई पहिला, त्यसपछि प्रिडेसन हुनलाई के हुनु पर्यो? सानोबाट ठुलोतिर जानु पर्यो है। जस्तै सानो भएपछि ठुलोले अट्याक गर्छ नि त, जस्तै घाँस भएन, त्यसपछि ऱ्याबिट भएन, ऱ्याबिटले अर्कोले खायो, फक्सले खाला भनेपछि सानोबाट ठुलोतिर गइरहेछ नि। स्मालरबाट स्टार्ट भयो, लार्जरतिर गयो, त्यो हो ग्रेजिङ अर प्रिडेटरी फुड चेन हो। हेर यहाँ, सनलाइटबाट के आउने हो? इनर्जी आउने हो पहिला, ठिक छ? यो यहाँ आयो भनेपछि यो त कोहीमा डिपेन्ड छैन नि, इन्डिपेन्डेन्ट हो। यहीँबाट सुरु हुन्छ साइकल, द्याट इज फुड चेन सुरु भयो। अनि यो स्टेबल पनि हो, यो इन्डिपेन्डेन्ट हो है। कमन फुड चेन भनेको हाम्रो इकोसिस्टम, हाम्रो नेचरमा चाहिँ एक ग्रेजिङ अर प्रिडेटरी फुड चेन हो, सानोबाट ठुलोतिर जाने है। दिस इज कल्ड ग्रेजिङ अर प्रिडेटरी फुड चेन भन्छ। नेक्स्ट हुन्छ प्यारासाइटिक फुड चेन। तिमीहरूले सानोमा जुका परेछ कि छैन? तिमीहरूले सानोमा जुका परेछ कसैलाई? छ भने जुका परेछ भने ल भन मलाई, जुका ठुलो कि हामी ठुलो? नपरे भए त राम्रो भइहाल्यो नि, परेको छ कि छैन सोधेको। टेक इट इजी। हामी ठुलो भने हामीको हस्ट हो, त्यो जुका के हो? प्यारासाइट हो। हस्ट जहिले पनि ठुलो छ, हामीलाई खान सुरु गरे, त्यसले हामीबाट सुरु गरे हो भने ठुलोबाट सानोतिर जाने चाहिँ प्यारासाइटिक फुड चेन। लार्जरबाट स्मलरतिर गयो नि त, ठुलोबाट सानोतिर गयो, ठुलोबाट सानोतिर गयो, द्याट इज के रहेछ? प्यारासाइटिक फुड चेन रहेछ। यो त हस्ट आफै डिपेन्डेन्ट हुन्छ अरूमा भनेपछि सुरुमा के भयो? डिपेन्डेन्ट हुन सक्छ यो। त्यही त डिपेन्डेन्ट भयो नि त भाइ, हामीले खाएकोबाट सुरु भएन कि। प्यारासाइट त हामी आज प्यारासाइटिक फुड चेन त हामीबाट सुरु भयो नि त। अब मैले अरू खाएँ, घाँस खाएँ अनि सुरु भयो भने होइन, त्यसरी गयो भने फेरि अर्कै आउँछ नि। मतलब अब मबाट सुरु भयो। प्यारासाइटिक भनेपछि प्यारासाइटले खानाबाट सुरु गर्नु पर्यो नि त। प्यारासाइटमा चाहिँ जस्तै प्यारासाइट म कहाँ पनि, म त ठुलो, मलाई खान्छ त्यसले हस्टलाई भनेपछि यहाँबाट सुरु गरौँ, मबाट खाए म ठुलो, यहाँबाट स्टार्ट गरौँ, ठुलोबाट सानो, डिपेन्डेन्ट। किन त डिपेन्डेन्ट छ अरू अर्गानिजममा, यसले इन्डिभिजुअल पुरै सनलाइट लिएर गरेको त छैन, यो कुनै इन्डिपेन्डेन्टली रन त भएको छैन हो, त्यस्तो भनेको। सुने यहाँ फेरि अर्को आइडिया, सपोज मलाई यहाँ मस्किटो टोक्यो, हुन त यहाँ मैले मस्किटो देखाएको छैन, टोकेको छैन मलाई, त्यो इक्जाम्पल है। सपोज यहाँ मलाई मस्किटो टोक्यो, मस्किटो के हो? अब बुझ है, कुराहरू एकदम राम्रोसँग बुझ्नुपर्छ। सपोज यो मस्किटो, मलाई मस्किटो टोक्यो, मस्किटो के हो? इक्टो प्यारासाइट हो, बाहिर बस्यो इक्टो प्यारासाइट। यदि त्यो मस्किटोमा चाहिँ अर्को कुनै प्यारासाइट पर्यो, सठी भयो त मस्किटोमा प्लाज्मोडियम नै भयो, त्यो के हुन्छ? प्यारासाइटको नि प्यारासाइट के हुन्छ? म ठुलो, मस्किटो सानो, त्यसको भित्र झन् सानो होला, ठुलोबाट सानोतिर गइरहेछ। ल क्वेसन सुन, प्यारासाइट्स ओभर प्यारासाइट्स। प्यारासाइटको नि प्यारासाइटलाई के भन्छन्? वाट वी कल दि प्यारासाइट्स ओभर प्यारासाइट्स। अप्सन ए मा ओभर प्यारासाइट्स, अप्सन बी मा सुपर प्यारासाइट्स, अप्सन सी मा माइक्रो प्यारासाइट्स, अप्सन डी मा हाइपर प्यारासाइट्स, अप्सन ई मा अल। ट्राई द क्वेसन। क्वेसन फेरि सुन्छौ अगेन। Parasites over parasites are known as over parasites, super parasites, micro parasites,
हाइपर प्यारासाइट्स, अल के हुन्छ? बेस्ट एन्सर विल बी हाइपर प्यारासाइट्स हो है। प्यारासाइट्स ओभर प्यारासाइट्स, प्यारासाइट थियो त्यसको पनि प्यारासाइट्स, प्यारासाइट्स ओभर प्यारासाइट्स के हो? हाइपर प्यारासाइट्स हो है। प्यारासाइट्स ओभर प्यारासाइट्स आर नोन एज हाइपर प्यारासाइट्स हो। झन् सानो भयो है। नेक्स्ट इज अ डेट्राइटस फुड चेन। डेट्राइटस भनेको डेड एन्ड डिके हो। डेड एन्ड डिकेमा हुने हरेक जिन्दगीको अन्त्यमा हुन्छ यो फुड चेन। हरेक जिन्दगीको अन्त्यमा यो फुड चेन आउँछ। मरेपछि त्यो ब्याक्टेरियाहरू आउँछ, फन्जसहरू आउँछ, त्यो स्क्याभेन्जर सरी त्यो डिकम्पोजर्सहरुमा डिकम्पोजर्स गर्ने खालको फुड चेन छ। त्यो के हो? एक्चुअली स्याप्रोफाइटिक अर डेट्राइटस फुड चेन हो। एकचोटि इन्ट्रान्समा यस्तो क्वेसन सोधेको छ केयुमा, डेट्राइटस फुड चेन स्टार्ट्स फ्रम भनेको छ। स्टार्ट्स फ्रम ब्याक्टेरिया हो? होइन नि, स्टार्ट्स फ्रम के हो? डेड एन्ड डिके हो। यहाँबाट सुरु भयो। घाँस खानेलाई हामी हर्बिभोर्स भन्छौँ। फोर खानेलाई के भन्ने? फोरिभोर्स होइन है, डेट्रिभोर्स भन्छौँ। फोर खायो, डेड एन्ड डिके खायो, त्यसलाई के भन्ने? डेट्रिभोर्स भन्ने। भनेपछि डेड एन्ड डिकेबाट स्टार्ट हुने फुड चेन के रहेछ? डेट्राइटस अर स्याप्रोफाइटिक फुड चेन हो। डेट्राइटस फुड चेन अर स्याप्रोफाइटिक फुड चेन है। ल नेक्स्ट इज अ फुड वेब। फुड चेन भनेको के थियो? एउटा लाइन थियो फुड चेन, खाए खा नखाए घिच भन्ने थियो फुड चेन, त्यही थियो। तर फुड वेब भनेको कम्प्लेक्स हो। धेरै फुड चेनहरूको इन्टरलिङ्क हुन्छ नि जाल हो, त्यसलाई के भन्छ? हामी फुड वेब भन्छौँ। फुड वेब भन्ने कुरा फुड चेन भन्दा बढी स्टेबल हुन्छ है। किन? यहाँ त के हुन्छ? चान्सेस आर मल्टिपल। एउटा नभए अर्को, अर्को नभए अर्को छ नि। सो के हुन्छ? फुड वेब इज मोर स्टेबल देन दि फुड चेन हुन्छ है। ल एउटा अर्को पनि के जान भन्दाखेरि तिमीले के जान भन्दाखेरि यो हाम्रो फुड चेन, फुड वेब हुन्छ नि, फुड चेनहरू चाहिँ हाम्रो यो इकोसिस्टममा एकदम लामो हुने, एकदम लेन्दी हुने भन्ने चाहिँ हुँदैन है। हाम्रो नेचरले चाहिँ जहिले पनि फुड चेनहरू सानोभन्दा सानो बनाउनु खोज्छ के, ट्राइज टु मिनिमाइज द लेन्थ अफ फुड चेन हुन्छ नेचरले चाहिँ। अब अर्को आउँछ ट्रफिक लेभल भन्ने कुरा। ट्रफिक लेभल अर इनर्जी लेभल अर फिडिङ लेभल भन्ने के हो? एकदम बुझ्न जरुरी छ यो। ल सुन, हामीले अघि पढ्यौ नि प्रोड्युसर्स, प्राइमेरी, सेकेन्डरी सबै कुराहरू पढ्यौ हामीले। भनेपछि यो सबै कुराहरूमा सबैको आफ्नै आफ्नै खाना खाने तरिका छ, खाना बनाउने तरिका छ नि। प्रोड्युसर्सको एक खालको, प्राइमेरीको एक खालको, सेकेन्डरीको एक खालको, टर्सरीको एक खालको, सबैको आफ्नो आफ्नै अदा छ, स्वाद छ खाना खाने तरिकामा। हो त्यो प्रत्येक तरिकालाई हामी ट्रफिक लेभल भन्छौँ अथवा इनर्जी लेभल भन्छौँ, फिडिङ लेभल भन्छौँ। यो प्राइमेरी कन्ज्युमर, सेकेन्डरी कन्ज्युमर सबै यो ट्रफिक लेभल। इच एन्ड एभ्री लेभल, प्रत्येक लेभललाई हामी के भन्ने? ट्रफिक लेभल भन्ने हो। जस्तै सनलाइटबाट, ल भन मलाई, सनलाइटबाट कति पर्सेन्ट सोलर इनर्जी चाहिँ एकदेखि 2% सोलर इनर्जी युज गर्छ त्यसले, प्रोड्युसर्सले। सबभन्दा पहिला खाना कहाँ बन्छ? प्रोड्युसर्समा हो। पहिलो खाना बन्ने के हो? फर्स्ट ट्रफिक लेभल T1 हो। ट्रफिक लेभललाई हामी टी भन्यो भने फर्स्ट खाना बन्ने T1। इन्ट्रान्सको दुनियाँमा क्वेसन सोध्छ यस्तो, ग्रीन प्लान्ट कन्स्टिट्युट व्हिच ट्रफिक लेभल भन्छ? ल भन मलाई, ग्रीन प्लान्ट कन्स्टिट्युट व्हिच ट्रफिक लेभल? T1। यस, एक्सलेन्ट। मैले भर्खर पढाइरहेको छु नि त। पहिला यहाँ खाना बन्यो, त्यसपछि इनर्जी कहाँ जान्छ? T2 मा। T2 भनेको सेकेन्डरी कन्ज्युमर होइन नि, गलत नगर्ने। यहाँ 1 पछि के आउँछ? प्राइमेरी कन्ज्युमर आउँछ नि त।
T2 भनेर प्राइमेरी कन्ज्युमर हो, ट्रफिक लेभल पो सेकेन्ड हो त, कन्ज्युमर त प्राइमेरी हो नि त। त्यसपछि T3, त्यसपछि T4। यसरी इनर्जी के हुन्छ, बगेर जान्छ। ल भन, लाइन हुन्छ नि, लाइन अकुपाइज विथ ट्रफिक लेभल। लाइन यस नर्मल्ली के भयो, T4 भयो, टर्सरी कन्ज्युमर। तर तिम्रो इन्ट्रान्समा चाहिँ क्वेसन कहिलेकाहीँ थ्योरिटिकल दियो भने क्वेसन पढ्नु है। जस्तै थ्योरिटिकल के हुन्छ, क्वेसन दियो भने के पढ्ने, पहिला कसले खाइरहेछ हेर्ने, घाँस, ऱ्याबिट कसले खायो, 1 2 अनि अर्कोले खाएको छैन, त्यो गन्ने हो के। नर्मल कुरा यो हो पढाइरहेको। थ्योरिटिकल क्वेसन आएपछि त्यहाँ क्वेसनमा पढ्नु कसले खाइरहेछ है, त्यसरी 1 2 राख्दै जाने। तर एउटाले अर्कोलाई खाँदा सबैमा सबै इनर्जी जाँदैन, लस हुन्छ, मेटाबोलिजममा, हिटमा लस हुन्छ। भनेपछि कति लस हुन्छ, 90% लस हुन्छ, 90% लस हुन्छ। ट्रान्सफर हुन्छ त कति, 10%। ट्रान्सफर हुन्छ त कति, के हुन्छ, 10% भयो। यस 10%। सुन यहाँ, पहिला बुझ्यो भने तिमीले एन्सर, क्वेसन जुन कुनै एन्सर मिलाउन सक्छौ नि। यहाँ हेर, 10% ट्रान्सफर हुन्छ भनिरहेको छु। जस्तै तिमीले 1 देखि 2% सनलाइटबाट आउँथ्यो इनर्जी, त्यसलाई 100 मा कन्भर्ट गर। सपोज प्रोड्युसरले बनाएको 100 भयो मान, यहाँबाट यसमा जाँदा कति जाने रे, 10% मात्रै, 90% हिटमा लस भयो। यहाँबाट यसमा जाँदा 10% मात्रै, यहाँबाट यसमा जाँदा 10% मात्रै। भनेपछि 10 को यसबाट गएको 10, फेरि यसबाट गर्ने हैन, यसबाट 10 गयो यसमा, अब यसमा 10 लाग्छ, फेरि यसबाट यस 10 मा, फेरि यसको 10 यसमा जान्छ। सबभन्दा कम चाहिँ कहाँ जान्छ, टर्सरी कन्ज्युमरमा जान्छ। यहाँ पहिला फोटोसिन्थेसिस भयो, युज भयो खाना, कार्बन सार्बन युज भएको, त्यसपछि सेकेन्ड यहाँ जान्छ, 10% जाने, त्यसपछि थर्ड यहाँ जान्छ, त्यसपछि लास्टमा जान्छ। कतिपय विद्यार्थीले मनमा यस्तो सोचिरहेको होला, सुन्ने मनको कुरा, मनमा के सोच्छ कि सर तपाईले पढाउनु भयो सबभन्दा कम इनर्जी टर्सरीमा जान्छ, तर बाघ त सबभन्दा बलियो छ, हाउ इज इट पोसिबल, यस्तो मनमा आउन सक्छ के। मलाई नि पहिला पढ्दाखेरि आउँथ्यो है यस्तो। जस्तै तिम्रो चाहिँ के भयो भन्दा सबभन्दा कम इनर्जी जान्छ भन्ने पढ्ने, अनि सबभन्दा बलियो हुन्छ भन्ने सुहाएन नि त। त्यस्तो आइडिया के हो थाहा छ, यस्तो हो के, यो इनर्जी कम जान्थ्यो है, लास्टमा एकदम कम जाने हो। हाम्रो यो रुल अनुसार, यो रुल हो 10% ट्रान्सफर अफ इनर्जी। कसले दिए यो रुल, लिनम्यान भन्ने वैज्ञानिक दिएको रुल हो यो। दिस इज भेरी भेरी इम्पोर्टेन्ट, भेरी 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 इम्पोर्टेन्ट। तर किन त्यस्तो भयो भन्दाखेरि चाहिँ त्यो बाघहरू छ नि, तिनीहरूले इनर्जी एकदमै सेभ गरेर राख्छ क्या। बाघहरू दिनदिनै शिकार खेल्दैन नि, 3-4 दिनमा खेल्न सक्छ शिकार, दिनदिनै खेल्ने हुन। बाघहरू तिमीलाई ख्याल गरेछ भने प्रायः जसो देख्यो भने तिमी सुतिरहेको हुन्छ। तिनीहरू खासै इनर्जी लस गर्दैन कि, छुटपुट गर्दैन त्यो बाख्रा जस्तो, चुप्प लाएर आफ्नै स्वाग तरिकाले मजाले सुतिरहेको हुन्छ। अनि जुन दिन चाहियो त्यो दिन मात्र अट्याक गर्ने हो। अनि कार्निभोरस हो, मासु खाने, प्रोटिन खान्छ बढी, त्यतिकै बलियो जान्छ। त्यस्तो हो भएको चाहिँ। अब यहाँ हेर, मैले यतिसम्म पढाएँ, तर डिकम्पोजर्सहरू छ नि, डिकम्पोजर्सलाई नर्मल राख्यो भने त 5 मा राख्न मिल्छ, तर डिकम्पोजरको फिक्स हुँदैन। डिकम्पोजरले के, बाघ मरेपछि मात्रै खान्छु हजुर भन्छ, त्यस्तो हुँदैन नि त दुनियाँमा कतै। डिकम्पोज जब मरे पनि खान सक्छ, यो मरे खाला, यो मरे खाला, यो मरे खाला, यो मरे खाला। भनेपछि ब्याक्टेरिया अकुपाइज विच ट्रफिक लेभल भन्यो भने के रहेछ, एनी अफ द एबभ, 1 2 3 4, जे पनि हुन सक्छ है। त्यो बुझ्यो नि त यहाँ, मतलब के रहेछ, घट्दै घट्दै गइरहेछ। डिकम्पोजर्सले के गर्छ, डिकम्पोजरले चाहिँ 1 2 जुनलाई पनि खान सक्छ, त्यही भएर डिकम्पोजर्स डेट्रिभर्सहरू एनी अफ द एबभ जानी पर्न सक्छ है। यो हो, जहिले पनि इनर्जी घटेर गयो, 10% मात्रै गइरहेछ, 90% लस हुन्छ। दिस इज द ल अफ 10% ट्रान्सफर अफ इनर्जी गिभन बाई लिन्डम्यान। ट्रफिक लेभलहरू त्यस्तो 12-15 वटा हुँदैन है। मैले अघि भने फुड चेनहरू सानोभन्दा सानो हुन चाहन्छ नेचरमा, त्यही भएर सानोभन्दा सानो फुड चेन भएपछि कम ट्रफिक लेभल हुने भए मिनिमम चाहिँ। गऱ्यो त आइडिया, एकदम जान्नु है, दिस इज भेरी इम्पोर्टेन्ट, मैले पहिले भनेको छु तिमीलाई। ल नेक्स्ट इज इकोलोजिकल पिरामिड्स और इल्टोनियन पिरामिड्स हो।
Next is ecological pyramids or Iltonian pyramids. This is very very important topic. के क्वेसन जानिन्छ पहिला यसमा फोकस गर है, लास्टमा नजाने कुराहरु लास्टमा सोधौला, कुनै कुरा त्यो भयो भने कन्फ्युज भयो भने। अहिले यसमा टपिक वाइजमा बढी ख्याल गर। T1 हुनलाई म यस्तो T1 त फोटोसिन्थेटिक भए मात्रै हुन्छ T1 ब्याक्टेरिया। फोटोसिन्थेटिक भएपछि प्रोड्युसर भयो T1 हुन त भन्ने। तिमीले कन्सेप्ट बुझ्यौ भने एन्सरहरु रङ हुँदैन के। प्रोड्युसर्स हुनु पर्यो नि त T1 हुनलाई, खाना पहिला बनाउनु पर्यो नि त, त्यसपछि बल्ल उड्दै जान्छ नि त, त्यस्तो भनेको है। ब्याक्टेरिया मात्रै त भएन, फोटोसिन्थेटिक ब्याक्टेरिया भयो भन्न पर्यो, त्यो फोटोसिन्थेसिस गर्छ भने त, अरु मिलेन नि त। ल यसमा फोकस गर। नाउ इकोलोजिकल पिरामिड्स और इल्टोनियन पिरामिड्स। पिरामिड देखाएको छ कसैले? मैले बाहेक है, मैले चाहिँ देखाएको छु, म पिरामिड भएकै देशमा छु अहिले। इजिप्सियन पिरामिड सुनेको छ तिमीहरु? देखे होला नि, नेपालमा छैन के यार, त्यस्तो पिरामिड पढाउन खोजे त हैन। तिमीले पिरामिड देखाए चित्रमा देखा होला, फिगरमा देखा होला कहिलेकाहीँ, अथवा एउटा फिल्म छ नि सिङ इज किङ भन्ने, त्यहाँ देखाउँछ, त्यो गीत छ त तेरी और मेरी और भन्ने, त्यहाँ देखा होला। तर त्यहाँ देखे पिरामिड फरक हुन्छ है, त्यहाँ इरेक्ट मात्र देखिन्छ, यहाँ त पिरामिड इन्भर्टेड पनि हुन्छ। यस्तो इन्भर्टेड पिरामिड हेर्नलाई टिभी उल्टो पार्नुपर्छ घरमा। यहाँ हेर है, ल हेर प्रोड्युसर्स यता हेर है, बुझ राम्रोसँग मेरो भाइ बहिनीहरु। प्राइमेरी कन्ज्युमर, सेकेन्डरी कन्ज्युमर, टर्सरी कन्ज्युमर। पिरामिड भनेको के हो? पिरामिड भनेको के हो? यो वास्तवमा हामी अघि पढ्यौ नि T1, T2, T3, T4, त्यो ट्रफिक लेभलहरु। ट्रफिक लेभलहरु के हुन्छ? एकअर्कामा जुन इन्टर्याक्ट, एकअर्कामा सम्बन्ध छन् ट्रफिक लेभलको, 1 2 3 4 सबै सम्बन्धित छन् एउटा लार्कोले खाने, त्यो सम्बन्धलाई हामी ग्राफमा प्लट गर्यो भने त्यो के हुन्छ? पिरामिड हुन्छ है। ग्राफिकल रिप्रेजेन्टेसन अफ रिलेशनशिप बिट्विन डिफरेन्ट ट्रफिक लेभल, त्यसलाई भन्छ हामीले पिरामिड भनेर। That is, pyramid भनेको के रहेछ? ग्राफिकल रिप्रेजेन्टेसन अफ रिलेशनशिप बिट्विन डिफरेन्ट ट्रफिक लेभल। ट्रफिक लेभलहरुको रिलेशनशिप क्यान बी बेस्ट अन्डरस्टुड थ्रु पिरामिड हो। पिरामिड भनेको त्यहीको इन्टर्याक्ट, त्यहीको चाहिँ हामी सम्बन्ध पढ्ने हो, त्यहीको चाहिँ के गर्छौं हामी एकअर्काको सम्बन्धितलाई ग्राफमा राम्रोसँग इजी वेमा चाहिँ अन्डरस्ट्यान्ड गर्न सकिन्छ पिरामिडको तर्फबाट। पिरामिडको बेस हुन्छ नि, यो एकदम आइडिया लगायो। तिम्रो पिरामिडबाट क्वेशन आएपछि जहिले पनि तिमीले बेस हेर्नु, प्रोड्युसर के छ त्यो कुरा ख्याल राख्नु है। प्रोड्युसरमा ध्यान दियो भने तिम्रो एन्सर मिल्छ। प्रोड्युसर बेस अकुपाई गर्छ, टर्सरी कन्ज्युमरले टप हो, कार्निभोरस टपमा। भनेपछि प्रोड्युसर्स तल कति छ? कम तल भयो प्रोड्युसर, इन्भर्टेड भयो। टर्सरी कन्ज्युमर कम भयो, इरेक्ट हुन्छ। ल क्वेशन ट्राई गर त। क्वेशन ट्राई गर न। कन्सेप्ट अफ इकोलोजिकल पिरामिड वाज गिवन बाइ, यो त अब मिल्न पर्ने है। यहाँ माथि इल्टोनियन पिरामिड भनेको छ मैले, भनेपछि त इल्टोनै होला। That is, concept of ecological pyramid was given by Charles Ilton way. Concept was given by के रहेछ रे? Charles Ilton हो। जाने न? पिरामिड कति प्रकारको हुन्छ भन त? हाउ मेनी पिरामिड्स आर देयर? पिरामिड अफ नम्बर, पिरामिड अफ एनर्जी, पिरामिड अफ बायोमास हुन्छ। ल भन मलाई, पिरामिड अफ नम्बर भन्नाले कहाँको नम्बरलाई बुझ्ने? तिम्रो घर परिवारको नम्बर हो? होइन। यो क्लासको नम्बर हो? होइन। कहाँको नम्बर? ट्रफिक लेभल। किन? ट्रफिक लेभलको सम्बन्ध हो नि त हामी पढ्ने। भनेपछि ट्रफिक लेभलहरुको सम्बन्ध पढ्ने भए ट्रफिक लेभलको नम्बर, इन्डिभिजुअल नम्बर कति, 1 2 3 4 गन। प्रोड्युसरको नम्बर कति, प्राइमेरीको कति नम्बर, सेकेन्डरीको कति नम्बर, त्यो नम्बरको आधारमा पपुलेसन चेन्जेसको आधारमा गरेछ भने द्याट इज कल्ड पिरामिड अफ नम्बर हो। इन्ट्रान्समा कस्तो क्वेशन आउँछ भन्दाखेरि कहाँ इरेक्ट हुन्छ, कहाँ इन्भर्टेड हुन्छ, यस्तो क्वेशन आउँछ। जुन प्लस 2 को लेभलमा दुईटा हो, टेरेस्ट्रियल र पोनिको सिस्टमको, त्यो दुईटाको जानेसी पुग्छ है लगभग। द्याट इज इरेक्ट अथवा अपराइट छ नि, त्यो कहाँ हुने त? घाँसे मैदानमा जाऊ न त। घाँसको नम्बर धेरै कि र्याबिटको नम्बर धेरै? घाँसको नम्बर धेरै कि र्याबिटको नम्बर धेरै?
द्याट इज घाँसको नम्बर धेरै, घाँसको नम्बर धेरै भने घाँसको नम्बर धेरै, त्यसपछि ऱ्याबिट कम, त्यसपछि कम कम गर्दै टाइगर सबभन्दा के हुन्छ, कम हुन्छ, सबभन्दा कम त टाइगर भयो नि, भनेपछि तल धेरै माथि कम, इरेक्ट। अब इन्भर्टेड कहाँ हुन्छ, सुन है एउटा कुरा तिमी झुकिन्छ नि, पोन्ड इकोसिस्टममा पनि नम्बर चाहिँ इरेक्ट हो, यो यहाँ राख्नु। पोन्डमा नम्बर त इरेक्ट हुन्छ, फाइटोप्लाङ्क्टन्सको नम्बर धेरै हुन्छ, एल्गीको नम्बर धेरै हुन्छ, नम्बर चाहिँ इरेक्ट हो बोथमा, टेरिस्ट्रियल एज वेल एज पोन्डमा, दुवैमा नम्बर इरेक्ट हो। कहाँ नम्बर इन्भर्टेड हुन्छ, सुन सपोज यो रुख भयो एउटा रुखमा एउटा मात्रै चरा बस्छ जरुरी छैन है। मैले जङ्गल भनेको छैन नि मेरो भाइ बहिनीहरू, मैले रुख भनिरहेको छु, रुख एउटा रुख हो, एउटा रुखमा एउटा मात्रै चरा त बस्दैन, 5-6 वटा बस्ला, रुख एउटा, चरा नम्बर बढ्यो भनेपछि तल कम माथि धेरै भयो, इन्भर्टेड भयो। ट्री इकोसिस्टममा इन्भर्टेड भयो। प्यारासाइटमा त्यही हो, म सपोज हस्ट, प्यारासाइट धेरै नम्बरमा हुन्छ, कहिले पनि हस्ट भन्दा कम प्यारासाइट त हुन्न, भनेपछि नम्बर बढ्यो, द्याट इज प्यारासाइटिक र ट्रीमा के हुन्छ, इन्भर्टेड हुन्छ है। ल मुखाकर आउनुपर्छ है, सबले मुखाकर पुरै क्लियर एकदम जान्नुपर्छ यिनीहरू, इट्स भेरी भेरी इम्पोर्टेन्ट। ट्री एन्ड प्यारासाइट हो। यस्तो हुन्छ स्पिन्डल चाहिँ थ्योरिटिकल क्वेसनमा चाहिँ बनाउन मिल्छ, प्रायः जसो कोनिफेरस फरेस्टतिर देखिन्छ स्पिन्डल, तिम्रो खासै यो स्पिन्डलको पढ्नु नपर्ने भएर नपढायो। स्पिन्डल भएपछि यस्तो हुन्छ क्या, एउटा सोधेको थियो, यो धेरै नम्बर भयो, बीचको कम हुन्छ, फेरि धेरै हुनसक्छ, स्पिन्डल जस्तो देखिन्छ। त्यस्तो चाहिँ नम्बर थ्योरिटिकल क्वेसनमा दियो भने चाहिँ बन्छ, होइन भने नम्बर चाहिँ कोनिफेरस फरेस्टतिर देखिन सक्छ। यस्तो हो, नम्बरको आधारमा राख्ने हो। नम्बरको आधारमा राख्दाखेरि चाहिँ अब यहाँ तल घाँसको नम्बर धेरै भयो, अरे यो माथि टाइगरहरू त टर्सरी कन्ज्युमर कम भयो, तल धेरै माथि धेरै कम भयो, इरेक्ट भयो। रुखमा हेऱ्यो भने एउटा रुख हेर, रुख एउटा नम्बर गर्ने त हो, त्यसपछि चराहरू धेरै भयो, ठिक छ भने यो कम यो धेरै, त्यसपछि प्यारासाइट होला, त्यसपछि हाइपर प्यारासाइट हो, भनेपछि त एउटा तल एक थियो, यहाँ माथि 300-400 पुग्यो नि, इन्भर्टेड भयो। एउटा भाइले स्पिन्डल के भन्ने सोधेर देखाएको थियो भर्खर, स्पिन्डल भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब यहाँ एउटा ठुलो र सानो बिचमा चाहिँ यस्तो रेगुलरिटी आउँदैन क्या, बिचमा चाहिँ एउटा चाहिँ अलिक धेरै हुनसक्छ रेगुलर नभएर हो, त्यस्तो चाहिँ देख्यो भने बरु कोनिफर्सहरू फरेस्टहरूमा त्यसो हुनसक्छ क्या। थ्योरिटिकल क्वेसनमा चाहिँ बनाउन मिल्छ कि नम्बर दिएर यति यति नम्बर थियो कस्तो हुन्छ विल बी भन्ने क्वेसन बन्यो भने चाहिँ हो, तर नर्मली यही सोधिराखेको हुन्छ, यो जान्दा नि पुग्छ है। त्यो फरेस्टमा चाहिँ कोनिफर फरेस्टहरूमा देखिन सक्छ स्पिन्डल चाहिँ बरु, त्यो नम्बर हेर्नु त अनि तिमीले, यहाँ नम्बर कति छ, यहाँ 100 छ कि 200 छ, अनि प्राइमेरी कन्ज्युमर कति छ, 100-200 कति छ, त्यसपछि हेर्दै जाऊ अनि कस्तो बन्छ सेप हेर। तिमीलाई एउटा कन्सेप्ट के दिन खोजेको मैले, तिमी प्रोड्युसर हेर, प्रोड्युसर हेर ठ्याक्कै एन्सर मिल्छ। जस्तै डेजर्ट भन्यो तिमीले, डेजर्ट भने सोच, प्रोड्युसर त लास्टै कम छ यार, भनेपछि त्यतिकै इन्भर्टेड हुनसक्छ, हरेक कुरा इन्भर्टेड हुनसक्छ डेजर्टमा हरेक कुरा इन्भर्टेड हुनसक्छ, किन, प्रोड्युसरै छैन। यो लाउने कि प्रोड्युसर हेर पहिला मिलिहाल्छ। ट्रपिकल रेन फरेस्टमा हरेक इरेक्ट हुनसक्छ, सबै छ, प्रोड्युसर सबभन्दा बढी छ, त्यस्तो हो क्या आइडिया, बुझ्यौ। नेक्स्ट इज ए biomass, pyramid of biomass. Biomass or dry weight or fixed energy or stored energy. यहाँ नझुकिनु है, यहाँ कति धेरै रङ गर्छ मेरो प्यारो भाइ बहिनीहरू। एमाउन्ट अफ स्टोर्ड एनर्जी, फिक्स बग्ने फ्लो होइन, फिक्स भएको तौल, that is dry weight, that is biomass हो। तौलको आधारमा, जस्तै टेरिस्ट्रियल इकोसिस्टम हेर, टेरिस्ट्रियलमा हेर्यो भने, टेरिस्ट्रियल इकोसिस्टममा हेर्यो भने त्यहाँ रुखहरूको बायोमास धेरै हुन्छ एज कम्पेयर टु टाइगर, भनेपछि तल धेरै माथि कम, के भयो एक्चुअली टेरिस्ट्रियलमा, that is erect or upright भयो। बायोमास भनेको तौल हो, ड्राई वेट हो, फिक्स इनर्जी हो, लिभिङ म्याटर, आई हेभ अ बायोमास, यस हो। यस्तो को आधारमा हेर्यो भने के हुन्छ,
तल चाहिँ धेरै भयो फरेस्टमा, द्याट इज टेरिस्ट्रियलमा, त्यसपछि प्रोड्युसर्स धेरै भयो, घट्दै घट्दै गइरहेछ, टर्सरी कन्ज्युमरमा सबभन्दा कम भयो, द्याट इज इरेक्ट भयो। अब इन्भर्टेड कहाँ हुन्छ त? इन्भर्टेड यहाँ हो, पोन्डमा इन्भर्टेड हुने, एक्वाटिकमा इन्भर्टेड हुने चाहिँ यहाँ हो। एक्वाटिकमा के हो, पोन्डहरुमा फाइटोप्लाङ्क्टन्स एल्गीहरु तिनीहरुको बायोमास कम हुन्छ, फिसहरुको बायोमास धेरै हुन्छ, भनेपछि तल त कम भयो, तल कम भयो नि बाबुरे, तल कम भयो, माथि धेरै भयो, तल कम माथि धेरै के हो, द्याट इज इन्भर्टेड भयो। पिरामिड अफ बायोमास इन्भर्टेड कहाँ रहेछ? पोन्ड इकोसिस्टममा अथवा एक्वाटिक इकोसिस्टममा इन्भर्टेड हो। मेरो भाइ बहिनी नझुक्किनु है, मैले अघि नम्बर पढाएको थिएँ, नम्बर दुवैमा इरेक्ट थियो, पोन्ड एज वेल एज ग्रासल्यान्डमा नम्बर दुवैमा इरेक्ट हो, तर बायोमास चाहिँ पोन्डमा इन्भर्टेड हो। ट्राई द क्वेसन, ट्राई द क्वेसन। Which pyramid shows the amount of living matter in an ecosystem? Amount of living matter कसले हो भने तौल भन्ने कुरा कसले हो? Amount of energy stored कसले हो? Energy stored भन अथवा amount of living matter भन, त्यो के हो सबै? That is pyramid of biomass हो। Excellent answer, सबैले मिलाछौ, राम्रो, very good, excellent। Pyramid of biomass. Next is a pyramid of energy. Next is a pyramid of energy. Ultimate source of energy के हो रे? Sunlight. त्यहाँबाट कति पर्सेन्ट? 1 देखि 2%। प्रोड्युसर्समा बन्यो, त्यसपछि कति पर्सेन्ट बग्ने रे? 10% बग्ने। यस, क्लियर छ नि यहाँसम्म? 10% बग्यो, ठीक छ। भनेपछि इनर्जी त घट्दै घट्दै गइरहेछ, जहिले घट्दै गइरहेछ नि इनर्जी, जहिले घटेपछि के हुन्छ? माथि कम तल धेरै भयो, माथि कम तल धेरै के भयो? त्यो एक्चुअली द्याट इज माथि कम तल धेरै भएपछि त्यो के भयो? इरेक्ट भयो, अलवेज इरेक्ट हुन्छ। यस्तो इन्भर्टेड त नेचुरलमा हुन्न, त्यही पनि अब डेजर्टहरुमा टुन्ड्राहरुमा प्रोड्युसर नभएपछि भन्न चाहिँ मिल्छ है। बरु क्वेसन आइहाल्यो भने चाहिँ, क्वेसन आयो, अब मिल्दै मिलेन अरु अप्सन भन्यो भने चाहिँ त्यो अनस्टेबल टुन्ड्रा डेजर्टमा प्रोड्युसर्स कम भए हुनाले भन्न सकिन्छ, तर नर्मल्ली नेचुरल इकोसिस्टममा चाहिँ इरेक्टै हुन्छ है अलवेज, किन यही रुल फलो गर्छ नि त नेचरले चाहिँ। ल भने यता हेर त, यो प्राइमेरी कन्ज्युमरमा भएको इनर्जी डिवाइड बाइ प्रोड्युसर्समा भएको इनर्जी टाइम्स 100% भने के हो? इफिसियन्सी कति आउला? 10% हो। यो इकोलोजिकल इफिसियन्सी भन्छौ नि, इकोलोजिकल इफिसियन्सी भन्ने कुरा कहाँ केमा गराइन्छ? केले जनाउँछ? पिरामिड अफ इनर्जीले जनाउँछ। यो इकोलोजिकल इफिसियन्सी स्टेबिलिटी भयो हैन, त्यसपछि यसले हाम्रो इकोसिस्टमको बेस्ट पिक्चर दिने, जता कतै इरेक्ट छ त्यो कसले हो? पिरामिड अफ इनर्जीले हो। तिमीहरुलाई फिजिक्स आउँछ कि आउँदैन? फिजिक्स कतिको आउँछ? फिजिक्सको हिट एन्ड थर्मोडायनामिक्स भन्ने च्याप्टर छ, त्यहाँ 3 वटा ल छ, फर्स्ट, सेकेन्ड, थर्ड ल। त्यो 3टा लमा कुन चाहिँ लको स्टेटमेन्ट हो? यो जहिले पनि इनर्जी घटेर जाने भन्ने कुन चाहिँ लको स्टेटमेन्ट हो भन त? कुन चाहिँ लले देयर इज अलवेज डिक्रिज अफ इनर्जी भन्छ? जहिले घटेर गइरहेछ, कुन ल भन त? कुन ल भन त ल? सेकेन्ड ल। सेकेन्ड लले यस्तो भन्छ नि फिजिक्समा, देयर इज अलवेज ग्रेजुअल डिक्रिज अफ इनर्जी विथ इन्क्रिज इन इन्ट्रोपी, डेल एस इक्वल्स टु डेल क्यू बाइ टी भन्छ नि, याद छ? डेल एस इक्वल्स टु डेल क्यू बाइ टी, इन्ट्रोपी हो, त्यो सेकेन्ड ल। यो एक्चुअली इन्डियन एम्बेसीमा सोधेको क्वेसन हो है। दिस फलोज सेकेन्ड ल अफ हिट एन्ड थर्मोडायनामिक्स। जहिले इनर्जी घट्छ भनेको छ, के फलो गर्यो रे?
सेकेन्ड ल अफ हिट एन्ड थर्मोडायनामिक्स। यस, एफिसियन्सी त कहिले नि 100% हुँदैन नि। त्यही त घट्दै गइरहेको छ। हाम्रो त इकोलोजीमा 10% जान्छ जम्मा एफिसियन्सी नै। नेक्स्ट इज ए प्रोडक्टिभिटी। हाउ प्रोडक्टिभ यु आर। ल फिजिक्समा इन्टेन्सिटीको फर्मुला थाहा छ? कोरिलेसन गरेर पढाइराखेँ मैले। फिजिक्समा तिम्रो इन्टेन्सिटीको फर्मुला थाहा छ? इन्टेन्सिटी हो फिजिक्समा जे हो इन्टेन्सिटी, बोटनीमा त्यो हो प्रोडक्टिभिटी। यस यस, भेरी एक्सलेन्ट, भेरी एक्सलेन्ट। इनर्जी बाई एरिया टाइम, यस द्याट इज पावर बाई टाइम होला। सुने यहाँ के हो एक्चुअली इन्टेन्सिटी जे थियो त्यहीको हाम्रो यो बोटनीको भाषामा यो भने के हो, इनर्जी प्रोड्युस्ड बायोमास स्टोर्ड पर युनिट टाइम पर युनिट एरिया। पर युनिट एरिया पर युनिट टाइममा कति इनर्जी बन्यो, कति इनर्जी छ, द्याट इज कल्ड प्रोडक्टिभिटी। प्रोडक्टिभिटी के रहेछ, अमाउन्ट अफ इनर्जी अर बायोमास प्रोड्युस पर युनिट टाइम पर युनिट एरिया इज कल्ड प्रोडक्टिभिटी। यदि त्यो प्रोड्युसर्सले बनाछ, सनलाइट युज गरेर प्रोड्युसर्सले बनाछ भने त्यो के हो, इन प्रोडक्टिभिटी एट द लेभल अफ प्रोड्युसर्स, द्याट इज कल्ड प्राइमेरी प्रोडक्टिभिटी, पिपी। यो के हो, प्राइमेरी प्रोडक्टिभिटी हो प्रोड्युसर्सको लेभलमा। यसमा पनि के हुन्छ एकदम बुझ है, यहाँ टक्क डेफिनेसन क्वेसन बन्छ। प्राइमेरी प्रोडक्टिभिटी भयो, प्रोड्युसर्सले बनाएको हो नि त। यसमा पनि लस त केही न केही होला। अस्ति नै मैले पढाएको थिएँ नि, जिन्दगीको सबसे ठुलो घाटा के हो रे? जिन्दगीको घाटा के हो? जिन्दगीको घाटा के हो? घाटा, यस, भेरी एक्सलेन्ट। रेस्पिरेसन घाटा हो। प्लान्ट्समा त अरू घाटा हुँदैन, त्यही मात्रै घाटा हुन्छ। भनेपछि खाना बनेको सबै त रहँदैन नि त, घाटामा केही जान्छ नि। टोटल जति थियो, टोटल जति थियो द्याट इज ग्रस हो, विथआउट एनी लस। टोटल टोटल छ नि, टोटल विथआउट एनी लस, त्यो के हो एक्चुअली, ग्रस हो। मतलब इन्सिडेन्ट सोलर एनर्जीबाट जति बनाएको छ द्याट इज जिपिपी, यो ग्रस प्राइमेरी प्रोडक्टिभिटी। तर नेट भने के हो, एनपिपी, नेट प्राइमेरी प्रोडक्टिभिटी। यो भने के, घट्ने रेस्पिरेसन हो, जिपिपी ग्रस प्राइमेरी प्रोडक्टिभिटी माइनस रेस्पिरेसन। ल भन मलाई, बिरुवाले आफ्नो ग्रोथको लागि कुन प्रोडक्टिभिटी युज गर्छ? बिरुवाले आफ्नो ग्रोथको लागि कुन प्रोडक्टिभिटी युज गर्यो? नेट। यस। अनि तिमीले भात खान्छौ नि, खायो खाना, खाना अब एकछिनपछि खान्छौ नि, खाना खायो, तिमीले खाना खाएको कुन प्रोडक्टिभिटी आएको तिमी कहाँ आएको भने बिरुवाबाट कुन चाहिँ ल्यायो तिमीले, त्यो पनि नेट हो। किन ग्रस हामी त्यो गर्न मिल्दैन, ग्रसमा त रेस्पिरेसन त भइरहेको छ नि त। भनेपछि बिरुवाले चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट, अनि हामीले चाहिँ युज गर्ने त्यो नेटबाट युज गर्ने हो है, नेटबाट आउने हो। सेकेन्डरी भनेको चाहिँ हाम्रो लेभलमा प्रोडक्टिभिटी हामी त बनाउँदैनौँ, तर हामीमा त इनर्जी छ नि, हामीले अरू खाएर आइरहेछौँ हो। भनेपछि कन्ज्युमर अथवा हेटेरोट्रप्सको लेभलमा इज सेकेन्डरी प्रोडक्टिभिटी हो। त्यही नेटबाट हामीले खान्छौँ, हामी कहाँ हुन्छ केही, अनि हामीमा मापन गऱ्यो भने त सेकेन्डरी अथवा कन्ज्युमरमा हुने सेकेन्डरी प्रोडक्टिभिटी हो। ल हेर, यो बिरुवा छ नि, बिरुवाबाट नेट आयो, तिमीले ठिक छ, नेट। अब टर्सरीको के हो त भन्दाखेरि हामीले खान्छौँ, कन्ज्युमरले खाएपछि केही त अनयुटिलाइज हुन्छ नि। जति अनयुटिलाइज छ प्रोड्युस कन्ज्युमरले नलिएको के, त्यसलाई हामी टर्सरी भन्छौँ, नट युटिलाइज बाई कन्ज्युमर हो। भनेपछि नेटबाट के गर्ने, सेकेन्डरी घटाइदेऊ, नेटबाट सेकेन्डरी घटाएपछि के हुन्छ, त्यो टर्सरी बन्छ। यो के रहेछ, नट युटिलाइज बाई कन्ज्युमर, यो सेकेन्डरीले युटिलाइज नगरेको बाँकी रहेको। मतलब के भयो तिम्रो एक्चुअली, नेटबाट सेकेन्डरी घटाइदियो भने के आउँदो रहेछ, टर्सरी आउँदो रहेछ। नेटबाट हामी खान्छ कन्ज्युमरले, त्योबाट जति बाँकी रहन्छ द्याट बाँकी भएको प्रोडक्टिभिटीलाई हामी के भन्छ, टर्सरी प्रोडक्टिभिटी भन्छ है। गट इट? प्रोड्युसरमा हुने प्राइमेरी प्रोडक्टिभिटी,
टोटल इज अ जीपीपी, नेट रेस्पिरेसन घटाउ, कन्ज्युमरमा सेकेन्डरी, कन्ज्युमरले युटिलाइज नगरेको टर्सरी। ठिक छ, मिनिङ बुझ्यौ? ल यति क्वेसन पहिला जान, त्यसपछि क्वेसन ट्राई गर। ट्राई द क्वेसन, ट्राई द क्वेसन मेरो भाइ, प्यारा भाइ बहिनीहरू। खै एन्सर कहाँ गयो तिमीहरूको? त हरायो। अघि पढाएको कति बुझ्यौ त्यहाँबाट थाहा हुन्छ यहाँ। Which of the following has least primary productivity? प्राइमेरी हुनलाई के हो? प्रोड्युसर्समा हुने हो। लिस्ट हुने भने सनलाइट नहुनु पर्यो, त्यहाँ प्रोड्युसरले सनलाइटबाट ल्याउँछ इनर्जी, प्रोड्युसरले सनलाइटबाट लिने हो नि त। भनेपछि सनलाइटबाट ल्याउने, सनलाइट नहुने, प्रोड्युसर नहुने हुनु पर्यो। तिमीले अघि के बुझाए मैले? प्राइमेरी भने के? प्राइमेरी भने प्रोड्युसर्सको लेभलमा हुने हो। यस, अब प्रोड्युसर नै छैन, सनलाइटै छैन भनेपछि त्यो कम हुन्छ, त्यसरी बुझ्नु पर्यो के। यस, हो, त्यो भएर के हुन्छ? एन्सर विल बी केभ। यति भएरमा त सबभन्दा कम चाहिँ तिम्रो द्याट इज के भन्छ त्यसलाई, प्रोड्युसर्स हुने, सनलाइट नपुग्ने केभमा हो नि त। लिस्ट प्राइमेरी प्रोडक्टिभिटी भयो। नेक्स्ट क्वेसन, प्रोडक्टिभिटी इज म्याक्सिमम इन कहाँ? यहाँ तिमी झुकिन्छ, मलाई थाहा छ यो क्वेसनमा। यो क्वेसनमा झुकिन्छ तिमीले। यहाँ चित्र देखाछौ, चित्र देख्यौ यहाँ एउटा? यो के हो थाहा छ तिमीलाई? यो कोरल रिफ हो, यो कोरल रिफ हो, यो कोरल रिफ हो, यो कोरल्सहरू हो है। यहाँ यति धेरै यो समुद्रमा ट्रोपिकल रेन फरेस्ट भने जस्तो हो के यो, समुद्रको ट्रोपिकल रेन फरेस्ट भने जस्तो कोरल रिफ चाहिँ। अब तिम्रो खास समुद्र अब नेपालमा छैन, अब बाहिर बाहिर थाहा हुन्छ। यो कोरल रिफ हो, सबभन्दा बढी प्रोडक्टिभिटी कोरल रिफ हो। मोस्ट प्रोडक्टिभ इकोसिस्टम भन्यो भने एज अ होल के हो? कोरल रिफ हो। तिमीलाई पनि थाहा होला नि, यो टेरिस्ट्रियल भन्दा एक्वाटिकहरू बढी प्रोडक्टिभ हो नि त। त्यसमा पनि कोरल रिफ छ, समुद्रको छेउतिर कोरल्सहरू भएको हुन्छ यो एरिया है। यहाँ सबभन्दा बढी चाहिँ के हुन्छ? प्रोडक्टिभिटी हुन्छ। तर टेरिस्ट्रियलमा हेऱ्यो भने, तर एमोङ द टेरिस्ट्रियल है, मोस्ट प्रोडक्टिभ एमोङ टेरिस्ट्रियल हो। टेरिस्ट्रियलमा एमोङ टेरिस्ट्रियलमा चाहिँ ट्रोपिकल रेन फरेस्ट हो। ओभरअलमा कोरल रिफ, अनि ओभरअलमा यो फर्स्ट हो, यो त सेकेन्डमा पर्छ, यो फर्स्टमा पर्यो, ओभरअलमा यो सेकेन्डमा पर्छ। तर टेरिस्ट्रियलमा भन्यो भने फर्स्टमा पर्यो। फेरि टेरिस्ट्रियलको चाहिँ ट्रोपिकल रेन फरेस्ट नै हो, नो डाउट। मैले अस्ति नै भनेको थिएँ 5-6 वटा म्याक्सिमम हुन्छ भनेर, अर्को म्याक्सिमम थप्यो। टेरिस्ट्रियलमा म्याक्सिमम प्रोडक्टिभिटी हुन्छ यसमा, ट्रोपिकल रेन फरेस्टमा। तर ओभरअल के हो? कोरल रिफ हो। सुगर केन द प्लान्ट सोध्यो भने हो, मोस्ट प्रोडक्टिभ प्लान्ट भन्यो भने सुगर केन हो। सुगर केन मोस्ट प्रोडक्टिभ प्लान्टमा पर्छ। हेर, किन थाहा छ? सुगर केन त्यत्तिकै मिठो भएन नि त। मिठो हुने भए त मकैको डाँख्ला नि मिठो हुनुपर्ने, एउटै फ्यामिली ग्रामी नि। तर मकैको डाँख्ला यति नमिठो हुन्छ भैँसीले नै खान मान्दैन ल। तर सुगर केन हामीले खान्छौँ। सानोमा यसरी खाएर चपाएर टोक्या होला तिमीहरू। ओ, नर्मल्ली बिरुवाले 1 देखि 2% सोलर एनर्जी युज गर्ने हो, तर सुगर क्यान युज अप टु 10 to 12% अफ सोलर एनर्जी। सुगर क्यानले 10 देखि 12% सोलर एनर्जी युटिलाइज गर्न सक्छ। सुगर क्यान सिफो प्लान्ट्स हो, अलिक बढी प्रोडक्टिभ हुन्छ सुगर क्यान चाहिँ है। सुगर क्यान मोस्ट प्रोडक्टिभ प्लान्ट। अनि लिस्ट डेजर्टहरू, टुन्ड्राहरू प्रोड्युसरै छैन, लिस्ट प्रोडक्टिभिटी हुन्छ। नेपालमा ट्रोपिकल रेन फरेस्ट छ? छैन नि। नेपालको प्रोडक्टिभ भने के हुन्छ? ट्रोपिकल फरेस्ट, तराईको जङ्गल, 4 कोसे झाडी है। फेरि तिमीले यहाँ जहाजमा ओसेन भनेपछि ओसेन नलगाउनु नि। ओसेन भने अलिक पछाडि नै पर्छ। मैले ओसेन भित्रको पनि एउटा जुन जहाँ कोरल्सहरू भएको हुन्छ, कोरल रिफ, त्यो नै भने हो। त्यस्तो नझुकिन है। ल, क्वेसन जाने होइन? प्रोडक्टिभिटी फर्स्टमा कोरल रिफ, सेकेन्डमा ट्रोपिकल रेन फरेस्ट, प्लान्टमा सोध्यो भने सुगर केन, लिस्टमा चाहिँ टुन्ड्रा डेजर्ट्सहरू लिस्ट प्रोडक्टिभ। नाउ
Next important topic is interaction among biotic community. लिभिङ अर्गानिजम बीचमा सम्बन्ध कस्तो छ, हाम्रो एकअर्कामा सम्बन्धित कसरी छन्? सम्बन्धहरू कि त नाफामूलक हुन्छन्, कि त घाटामूलक हुन्छन्, कि त बाल टाइपका हुन्छन्। यस, कि त घाटामूलक, कि त नाफामूलक, कि त बाल टाइप, त्यस्तो त हुन्छ सम्बन्ध। सबभन्दा पहिला पोजिटिभ सम्बन्धमा जाउँ है। सबभन्दा पहिला कहाँ जाउँ? पोजिटिभ सम्बन्धमा जाउँ, पोजिटिभ इन्ट्र्याक्सनमा जाउँ है। एउटा हुन्छ सिम्बायोसिस और म्युचुअलिजम भन्ने, एउटा हुन्छ सिम्बायोसिस और म्युचुअलिजम। यो भनेको के हो? पोजिटिभ पोजिटिभ। ल भन, तिम्रो र मेरो सम्बन्ध कस्तो हो? ल भन त, तिम्रो र मेरो सम्बन्ध कस्तो हो? हाम्रो सम्बन्ध क्या, तिमी हामी सम्बन्ध भन्न सक्छौ? तिम्रो हाम्रो सम्बन्ध कस्तो? सिम्बायोसिस। ल ठिक छ, सिम्बायोसिसै त भन्न मिल्दैन हाम्रो सम्बन्ध हेर, तर के हदसम्म मिल्छ है। के हदसम्म मिल्छ भने कस्तो थाहा छ? तिमी हामी पनि के हुन्छ, अब दुटैलाई फाइदा छ नि। तिमीलाई पढाएर मलाई पनि केही फाइदा हुन्छ, सायद यो कुरा तिमीलाई थाहा नहुन सक्छ। अनि तिमीलाई पनि मैले पढाएर फाइदै हुन्छ, नथाहा भएको कुरा थाहा पाइन्छ। बोथ स्पेसिस बेनिफिटेड हो हामी पनि। तर फरक के थाहा छ? यो सिम्बायोसिसमा अब्लिगेटरी हुन्छ, एक अर्का बिना बाँच्न नसक्ने हुन्छ सिम्बायोसिसमा। तर हामीमा त्यस्तो होइन नि त। तिमी बिना म मरिहाल्ने, म बिना तिमी मरिहाल्ने, यस्तो छैन। फाइदा ल्याछौ तर चाहिँ त्यस्तो छैन नि त, अब्लिगेसन छैन नि त। तर यहाँ चाहिँ अब्लिगेसन भन्ने बुझ्नुपर्छ क्या, दुवैलाई फाइदा हुने हो तर अब्लिगेटरी, एकअर्का बिना बाँच्न गाह्रो मान्ने। एउटा मरेपछि अर्को सती जाने, सती पर्दा यहीँबाट सुरु भयो जस्तो लाग्छ मलाई। सुने, लाइकेन छ नि, लाइकेन त एल्गी र फङ्गसको के हो? सिम्बायोटिक हो। एउटा बिना अर्को मर्छ। लाइकेनहरू के हो? द्याट इज सिम्बायोटिक सम्बन्ध हो। माइकोराइजा, यो लाइकेन देखाइरहेको छु यहाँ, लाइकेन। अनि त्यसपछि माइकोराइजा हेर, माइकोराइजा के हो? फङ्गस र रुट्स अफ हायर प्लान्ट्सको। यस, द्याट इज यो सल्ला छ नि, सल्लाको बोट है, सानो सल्ला हो। अनि सल्लामा यहाँ बाहिरतिर यो फङ्गस आइरहेको छ। यस, द्याट इज के हो? यो माइकोराइजा हो। अनि राइजोबियम, यो रुट नोड्युल्स छ नि, यो चनाको बोटमा रुट नोड्युल्स, यहाँ राइजोबियम छ, नाइट्रोजन फिक्सेसन गर्ने, त्यो पनि के हो एक्चुअली? द्याट इज के रहेछ? सिम्बायोटिक हो। तिमीहरू एउटा झुक्किन सक्छौ त, सुन है, यहाँ देखा छ यो पानी देख्यौ तिमीले? पानी सबैको घरमा पानी त राखिरहेको छ। तिमीले खाने पानीमा चाहिँ मान्छेको दिशा पिसाब मिस्सा छ कि छैन? हाउ क्यान यु नोटिस? हाउ क्यान यु डिटेक्ट? के टेस्ट गर्छौ भन त? यो पानीमा सपोज एक गिलास पानीमा स्मेल भन्छौ, बाबुरे अलि राम्रो हुन्छ देऊ न, टेस्ट खाऊ त देख्ने गरेर कसले थाहा पाउँछ र? मैले नदेख्ने पानीमा भने देख्ने गरेर त जसले पनि थाहा पाउँछ हो। यस्तो एक गिलास पानी भयो, यो गिलासको पानीमा तिमीले हाउ क्यान यु टेस्ट? ओहो, मान्छेको दिशा पिसाब मिसा छैन, टेस्ट गर्ने कुरा गर न। हाउ क्यान यु टेस्ट? कुनै त्यस्तो टेस्ट त्यो स्वाद भने होइन क्या मैले, टेस्ट हुन्न, बेन्जार कान्जारो रियाक्सन के हो त्यो बेन्जिक टेस्ट भने जस्तो के एउटा कुनै टेस्ट भने सक्छौ? लिटमस टेस्ट। ठिक छ, ट्राई गरेर एकदम खुसी लाग्यो मलाई। ल सुन, म भनिदिन्छु। पहिला मान्छेको सुन, यहाँ मान्छेको दिशा पिसाबमा के आउन सक्छ? यस, एउटा मान्छेको छ नि, मान्छेको लार्ज इन्टेस्टाइनमा कुन ब्याक्टेरिया हुन्छ? इस्चेरिया कोलाई। मैले प्रोटोजोआ इन्टामोeba भने होइन, मेरो कुरा राम्रोसँग सुन। इस्चेरिया कोलाई भनिरहेको छु, इन्टाअमिबा होइन। इन्टाअमिबा भने अमिबा हो, प्रोटोजोआ हो, त्यो भने होइन मैले। हाम्रो शरीरमा भएको ब्याक्टेरिया, लार्ज इन्टेस्टाइनमा भएको ब्याक्टेरिया इकोलाई हो। इकोलाई हो नि, हो। त्यो इकोलाई हामीसँग सिम्बायोटिकली बस्छ, हामीलाई भिटामिन के प्रोड्युस गर्छ, हामीले वासस्थान दिएछौँ, त्यो इस्चेरिया कोलाई। तर त्यो के हुन्छ? हाम्रो दिशा पिसाबमा आउन सक्छ, दिशामा पानी फोहोर छ कि छैन, मान्छेको दिशा पिसाब निक्लेको छ कि छैन, त्यो टेस्ट गर्ने कोलिफर्म टेस्ट गर्नु पर्यो, इकोलाई टेस्ट गर्नु पर्यो, कोलिफर्म टेस्ट। त्यो के हो? कोलिफर्म टेस्ट हो। त्यो फिकल म्याटरको इन्डिकेटर हो क्या इकोलाई चाहिँ एक्चुअली।
त्यो एकदम नराम्रो चिज हो नि। फेरि हाम्रो शरीरमा हुँदा राम्रो छ, तर बाहिर चाहिँ के हुन्छ, तिम्रो त्यो इकोलाई भयो अथवा त्यो हाम्रो इम्युनिटी कम भएको बेलामा पर्यो, यस्तो भयो भने चाहिँ बाहिरबाट इन्जेक्ट गरेकोमा अरू भेराइटी छ भने त्यसले रोग ल्याउन सक्छ, इपिडेमिक्स ल्याउन सक्छ। त्यो एकदम नराम्रो मानिन्छ। तर नेपालमा तिमीले न्युज हेरेको छ भने अस्ति भर्खर न्युज आइरहेको थियो, काठमाडौँको जारको वाटरमा 80% जारको वाटरमा इकोलाई पोजिटिभ थियो, कोलिफर्म पोजिटिभ। हामीले के गर्छौँ, जारको पानी वाउ भनेर यस्तो गर्छौँ, वाउ जारको वाटर। तर चाहिँ त्यस्तो चाहिँ छ काठमाडौँमा। नेपालमा रुल एन्ड रेगुलेसन अलिक कम देखिन्छ, त्यस्तो चाहिँ देखिएको छ। विदेशतिर त्यस्तो एकदम नराम्रो ठुलो कानुन लाग्छ, मृत्युदण्डसम्म हुन्छ कुनै देशमा। तर अब नेपालमा पत्रिकामा मैले देखेको है त्यस्तो। तर तिमीले जान्ने कुरा के रहेछ, यो इकोलाई हाम्रो शरीरमा सिम्बायोटिकली बस्छ लार्ज इन्टेस्टाइनमा। यस, त्यो भएर तिम्रो द्याट इज यसले चाहिँ हामीलाई भिटामिन के प्रोड्युस गर्छ अनि हामीले वासस्थान दिएछौँ। तर यो बाहिर पानीमा भएपछि त कोलिफर्म टेस्ट गर्ने यो इन्डिकेटर रहेछ यस्तो भन्नेसम्म आइडिया जेनेरेट गराए। होइन डाइरेक्ट मिस्या भन्दा नि यो इकोलाई अरूबाट आएको होला, आत्तिनु पर्दैन। मलाई रियालिटी भनेको अब त्यो पत्रिकामा देखाएको थिएँ मैले है, पत्रिकामा देखेपछि अब भनिदिएको तिमीलाई यो इक्जाम्पल बुझ्न सहिलो, त्यो सम्झिन सहिलो हुन्छ नि त कथा सहितको। कोलिफर्म टेस्ट, इकोलाई भनेपछि कोलिसियो, यसलाई कोलिफर्म टेस्ट भन्छ। नेक्स्ट इज अ कमेन्सलिजम। तिमीहरू यस्तो यस्तो हुन्छ नि आजकलको जमानामा, क्या आजकलको जेनेरेसन केटाकेटी, तिम्रो हाम्रो जेनेरेसन एउटै हो नि त। आजकलको जेनेरेसनमा के हुन्छ, हामी साथीहरूलाई जिस्केर बोल्ने चलन हुन्छ नि। कतै घुम्न जाम भने ओइ साले चल घुम्न जाम भन्छौ नि, त्यसरी पढ्ने यसलाई कमन साले जाम, कमन साले जाम। कसैले तिमीलाई घुम्न जाम भन्छको मतलब त्यसले फाइदा खोज्छ, दुनियाँ स्वार्थी हुन्छ, ऊ एक्लो भएर साथ खोजिरहेको हुन्छ, त्यो भएर उसलाई फाइदा हुन्छ प्लस। तर घुम्न जाने कस्तो, काम पाएको कोही घुम्न जान्छ, केही काम पाएन भने घुम्न जान्छ। घुम्न जाँदाखेरि के भयो, टाइम लस भयो, तर खाजा खुवाउला, मुभी देखाउला घुमाउनेले, बराबर भयो। एउटालाई घाटै घाटा, एउटालाई नाफै के अरे सरी, एउटालाई नाफै नाफा, अर्कोलाई घाटा पनि छैन नाफा पनि छैन है। One species is benefited, another is neither harm nor benefited. त्यसलाई भन्छ हामी कमन सालेजम है। एउटालाई फाइदै फाइदा, अर्कोलाई जिरो, घाटा पनि छैन नाफा पनि छैन, त्यो के रहेछ, कमन सालेजम। जस्तै एउटा इक्जाम्पल हो सार्क हो, देखिरहेको छौ सार्क। त्यही भन्दैछु म, एउटालाई फाइदा हुनु पर्यो, अर्कोलाई चाहिँ जिरो हुनु पर्यो। सार्क हेऱ्यो भने यो सार्क छ नि, यो सार्कले जिरो हो। यो माथि सानो फिस छैन टाँसेको, यो नाम चाहिँ सकिङ फिस हो, तर सक गर्दैन है, सकिङ फिस मात्रै नाम हो। सकिङ त्यस्तो त्यो सार्कबाट न्युट्रिसन त लिँदैन, बस्ने मात्रै हो, बसेको मात्रै हो। किन यो बसेपछि आफूलाई चाहिँ ठुलो, अरू माछाले खाँदैनन् यसलाई, यो यसलाई प्रोटेक्टिभ हुन्छ, अरू माछाले यसलाई खाँदैनन्। ठुलो माछामा सार्क भने तडक भडकवाला हो, भनेपछि यसलाई फाइदा हुन्छ, सार्कलाई जिरो हुन्छ। अर्को प्लान्ट्समा हेर, इपिफाइट्स थाहा छ, इपिफाइट्सहरू लियानासहरू। इपिफाइट्स भनेको अरू रुखमा सेल्टर लिएर बस्ने। सार्कले यसलाई खाँदैन, आफ्नै शरीरमा ब्यागमा बसेपछि कसरी खान्छ र, मुख यहाँ चाहिँ खान मिल्दैन है बाबु। हस् हस्, ल यहाँ हेर के छ एक्चुअली, यो इपिफाइट्सको मिनिङ बुझाउँदैछु। यस, अर्किड सुनगाभा एउटा इक्जाम्पल हो। यो इपिफाइट्स भनेको अरू रुखमा सेल्टर लिएर बस्ने हो। अरू रुखमा सेल्टर लिएर बस्नलाई हामी के भन्छौँ, एपिफाइट्स भन्छौँ है। एपिफाइट्स भनेको त्यस्तो हो। प्यारासाइटले न्युट्रिसन लिन्छ, प्यारासाइटले न्युट्रिसन लिन्छ, तर एपिफाइट्सले के लिन्छ, सेल्टर मात्र लिन्छ। भनेपछि यसलाई फाइदा हुन्छ, यो रुखलाई मतलबै हुँदैन, त्यस्तो भनेको है। ल, यो कमेन्सलिजम, कमेन्सलिजम। नेक्स्ट इज अ प्रोटोकपरेसन। तिम्रो र मेरो सम्बन्ध अघि मैले सिम्बायोसिस अलिअलि मिलेको छ भनेको थिएँ नि, एक्ज्याक्टली प्रोटोकपरेसन हो। हाम्रो सम्बन्ध चाहिँ प्रोटोकपरेसन, दुवैलाई फाइदा हुने, एक अर्का बिना बाँच्न नि सकिने।
तिमी बिना म बाँचिरहेको छु, म बिना तिमीहरू बाँचिरहेको छौ। यस, द्याट इज के हुन्छ यो प्रोटो कोअपरेसन भन्ने कुरा चाहिँ। प्रोटो कोअपरेसन के रहेछ? दुवैलाई फाइदा हुने, एक अर्का बिना बाँच्न पनि सक्ने। दुवैलाई फाइदा हुने, एक अर्का बिना बाँच्न नि सक्ने। बोथ स्पेसिस गेट बेनिफिटेड बट इट इज नट अब्लिगेटरी है। एक अर्का बिना बाँच्न नि सके हुन्छ नि त, अब्लिगेटरी त छैन। अब्लिगेटरी त छैन नि त, त्यो हो प्रोटो कोअपरेसन। जस्तै एउटा इक्जाम्पल दिन्छु है बुझ्नलाई। भैँसी देखाएको छौ? भैँसी यहाँ त मैले राइनोसरस देखाएको छु तिमीलाई। भैँसी घरमा अलि राइनोसरस सबैले नदेखा हुनसक्छ नि, घरमा त धेरैको हुनसक्छ। बफेलो देखाएको छ नि, बफेलोको शरीरमा कहिले काहीँ प्यारासाइट पर्छ नि, जुम्रा टाइपको क्या। अनि त्यो जुम्रा टाइपको प्यारासाइट परेपछि काग हुन्छ नि, काग क्या, यो काग के, काग आएर भैँसीको शरीरमा बस्छ अनि ठुङ्गेर जुम्रा खान्छ नि। यहाँ आएर काग र भैँसीको सम्बन्ध हेर। तर यो सम्बन्ध हुनलाई पहिला कुनै सम्बन्ध चाहिँ हुनुपर्छ। जस्तै भैँसी र जुम्राको त प्यारासाइटिजम हो, तर अब के हो, काग आएर बसिरहेछ भैँसीको शरीरमा। अब भैँसीले जुम्रा खाइरहेछ, के अरे सरी, कागले जुम्रा खाइरहेछ भनेपछि कागलाई फाइदा भयो कि भएन? फाइदा भयो। भैँसीलाई नै फाइदा भयो, प्यारासाइट घट्यो। कागलाई पनि जुम्रा खान पायो, फाइदा। भैँसीलाई नि फाइदा, द्याट इज बोथ स्पेसिस गेट बेनिफिटेड। तर एक अर्का बिना बाँच्न नि सक्छ भने कस्तो? कागलाई के बाँच्नलाई जुम्रे खान जरुरी छैन, जुम्रा नखा काग बाँच्छ मजाले। अनि आजसम्म तिमीले यस्तो कतै सुनेका छौ जुम्राले टोकेर भैँसीको मृत्यु? त्यस्तो त छैन। कागले नखाएर के भयो, बाँचिरहेछ त। त्यस्तो भनेको अब्लिगेसन त भएन नि त। हो यस्तो भनेको है, दुवै बाँचिरहेछ तर फाइदा पनि थियो। त्यसलाई भन्छ हामी, द्याट इज यो हो प्रोटो कोअपरेसन। प्रिडेटरी बर्ड्स विथ क्याटल, राइनोसरसमा देखाइरहेको छु मैले। राइनोसरस भयो, क्रोकोडाइल भयो, यिनीहरूसँग चाहिँ बर्ड्सको सम्बन्ध भयो। यो के हो एक्चुअली? द्याट इज प्रोटो कोअपरेसन है। यहाँ अर्को तिमी झुक्किन्छ है, एउटा झुक्किने चिज छ यहाँ अर्को चित्रमा देख्न सक्छौ। यो टेन्टाकल्स भएको के हो? टेन्टाकल्स भएको के हुन्छ है? सिलेन्ट्रेट्स, हर्मिट क्र्याब हो यो हर्मिट क्र्याब, सरी यो सी एनिमोनी टेन्टाकल्स भएको, सरी यो टङ स्लिप भयो। यो चाहिँ एक्चुअली के हो? सी एनिमोनी, यो हर्मिट क्र्याब। हर्मिट क्र्याब र सी एनिमोनीको सम्बन्ध सुने यहाँ। यो के हो एक्चुअली? यो सी एनिमोनी, यो के हो? हर्मिट क्र्याब। यिनीहरूको सम्बन्ध पनि प्रोटो कोअपरेसन मानिन्छ। यसले चाहिँ सुन, यो त स्ट्याग्नेन्ट हो, सेडेन्टरी हो, यसले बोकेर हिँड्न सक्छ, एउटा फाइदा हुन्छ। अनि यो टेन्टाकल्सले गर्दा चाहिँ यो हर्मिट क्र्याबको जुन दुश्मन हुन्छ नि, दुश्मन, त्यो दुश्मनलाई मार्न मिल्छ, दुवैलाई फाइदा हुन्छ, एकअर्का बिना पनि बाँच्न सक्छन्। त्यस्तो भनेको है। यदि यो अप्सन छैन भने, हर्मिट क्र्याब र सी एनिमोनीमा प्रोटो कोअपरेसन छैन भने कमेन्सलिजम पनि लाउन मिल्छ है। यो दुवै अप्सन राइट हुन्छ क्या यसमा चाहिँ। हर्मिट क्र्याब र सी एनिमोनी चाहिँ एक्सप्लेन गर्ने हो भने कमेन्सलिजम पनि मिल्छ, यो पनि मिल्छ, तर बेस्ट अप्सन चाहिँ प्रोटो कोअपरेसन चाहिँ हो। किन यहीँ पनि देख्न सक्छौ चित्रमा तिमीले, टेन्टाकल्स वालाले त्यो पोइजन निकालेर यसको दुश्मनलाई मारिदिन्छ, यसले चाहिँ यसलाई हिँडाल्छ भनेपछि यो फुडहरू चाहिँ रोजेर खान पायो, यसले दुईलाई फाइदा छ। त्यो भएर प्रोटो कोअपरेसन। यदि यो अप्सन छैन भने चाहिँ नजिकको चाहिँ हामी कमेन्सलिजम पनि भन्न सकिन्छ है यसमा चाहिँ, सी एनिमोनीमा। आइडिया आयो? ल अरू पनि पोजिटिभ छन्, म सर भनिदिन्छु तिमीलाई, यहाँ लेखेको छैन। जस्तै अरू पोजिटिभमा के, जस्तै हनी बी हुन्छ नि, त्यो हनी बीमा चाहिँ हेऱ्यो भने तिम्रो तिनीहरूमा के हुन्छ? सोसल कम्युनिटी देखिन्छ। त्यहाँ डिभिजन अफ लेबर हुन्छ है। त्यहाँ के हुन्छ? सोसल कम्युनिटी देखिन्छ हनी बीहरूमा, डिभिजन अफ लेबर। त्यहाँ कामको बाँडफाँड हुन्छ। त्यहाँ जस्तै मौरीहरूमा के हुन्छ? एउटा वर्कर हुन्छ, अर्को ड्रोन हुन्छ, मेरै नामको हुन्छ एउटा चाहिँ त्यहाँ ड्रोन भन्ने, अनि अर्को के हुन्छ? क्विन हुन्छ। सबैको डिभिजन लेबर छ। त्यो सोसल कम्युनिटी हो, पोजिटिभ इन्ट्रेक्सन हो नि, त्यहाँ मिलेर बस्छ। अनि एउटा हुन्छ तिम्रो कोलोनाइजेसन, एउटा हुन्छ एग्रिगेसन। एग्रिगेसन भनेको छोटो समय मिलेर बस्ने हो, केही समयको लागि मात्रै फाइदाको लागि मिलेर बसौँ नि त ल भने जस्तो क्या। ल 2-4 महिना बसौँ नि त मिलेर, दुइटालाई फाइदा छ, एग्रिगेसन। लङ टर्मको लागि चाहिँ मिलेर बस्यो भने कोलोनाइजेसन हुनसक्छ। लङ टर्म द्याट इज के हुनसक्छ? कोलोनाइजेसन हुनसक्छ है।
लङ टर्म मिलेर बस्यो भने चाहिँ के हुन सक्छ, कोलोनाइजेसन हुन सक्छ लङ टर्ममा चाहिँ। बुझ्यौ? यो हो पोजिटिभ इन्ट्र्याक्सनहरू। के पढाएँ मैले? सिम्बायोसिस और म्युचुअलिजम, कमेन्सलिजम एन्ड प्रोटोकपरेसन मेन। अरू चाहिँ डिफिनेसन जान्यो, एग्रिगेसन, त्यसपछि कोलोनाइजेसन, त्यसपछि सोशल कम्युनिटीहरू है। ल टाइम कति छ अब? ए सिधाउँ कि के हो? ल आजलाई यति नै गरौँ है। ल आजलाई हामीले यति नै गर्यौं। अब अरू कुरा